आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज पनि हामी खास गरेर जल्ला बल्ला अहिले जुन विषय छन् त्यही विषयमा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछौँ। अहिले गृहमन्त्री तथा उपप्रधानमन्त्रीमाथि सहकारी ठगीको आरोपमा उनीमाथि छानबिन गर्न समिति बनाउने कङ्ग्रेसको माग छ, जसले संसद अवरुद्ध छ। सरकारको नीति तथा कार्यक्रममा छलफल हुन सकेको छैन। बजेट 15 गते जेठ 15 गते ल्याउनै पर्ने संवैधानिक बाध्यता छ, तर संसद अवरुद्ध छ। कतै अध्यादेश मार्फत बजेट आउने हो कि भन्ने पनि छ। यही बिचमा एकजना मिडिया उद्यमीलाई सरकारले समातेको छ, यो पनि एउटा बहसको विषय छ, लगायतका विषयमा केन्द्रित रहन्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ लेखक तथा स्तम्भकार डम्बर खतिवडा। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। एउटा व्यक्तिगत जस्तो प्रश्न हुन जाला, तपाईँलाई राजनीतिज्ञ अहिले भन्न यो कुर्सीमा मैले पाइनँ। अलिक पहिला मैले त्यो सम्बोधन पनि गरेका थिएँ। किन यति धेरै अस्थिरता जस्तो पनि देखिने? डम्बर खतिवडाले एउटा राम्रो विचार पनि ल्याउनुहुन्छ, अब आफ्नो विचारमा अरूलाई कन्भिन्स गर्न नसक्नु भएको हो कि, अथवा अरूको विचार नमान्नु भएको हो कि, अलिक बढी चाहिँ यताउता किन भयो? पार्टीमा दलै छोड्नु भयो, अहिले त दलविहीन डम्बर खतिवडा भनौँ भने पनि सही नै होला, किन यस्तो हो? अब कस्तो भने नि, म जुन खालको विचारधारामा विश्वास गर्छु त्यो विचारधाराको दल नेपालमा छैन। म काङ्ग्रेस होइन, म कम्युनिस्ट होइन, म राजावादी होइन, म मधेसवादी होइन, म क्षेत्रीयतावादी होइन, म पपुलिस्ट होइन। अब म कुन दलकोमा लागौँ त? एकपल्ट हामीले हाम्रो विचारधाराको दल बनाउन खोज्यौँ नयाँ शक्ति भनेर, होइन? नयाँ शक्ति पार्टी बन्न सकेन, त्यसको कथा तपाईँलाई थाहा छँदैछ, होइन? विवेकशील साझा, विवेकशील नयाँ शक्ति भन्ने 70को दशकमा वैकल्पिक राजनीतिको वकालत गर्ने दलहरू आए, तिनीहरूको के हालत भयो भन्ने पनि सबैले देखेको हुनाले म चर्चा गर्न चाहन्न। लोकतन्त्र भनेको के त? लोकतन्त्रमा मान्छेहरूको सार्वभौम सत्ता भनेको के त? होइन, नागरिक सर्वोच्चता भनेको के त? तपाईँ त्यस्तो दललाई सपोर्ट गर्न सक्नुहुन्छ जुन दलप्रति तपाईँको विश्वास या आस्था या त्यो दलले लिइरहेको नीति, उसले गरिरहेको व्यवहार र अभ्यासहरू ठिक छन् भन्ने विश्वास तपाईँमा हुन्छ। म यस्तो गल्ती या यस्तो कुकर्म किन गरौँ कि आफूलाई विश्वास नभएका मान्छे र संस्थाहरूलाई समर्थन गरौँ, भोट हालौँ, अनि भोलिपल्ट फेरि तिनीहरूलाई नै गाली गर्न थालौँ? होइन, म कम्तीमा जिन्दगीको एक फेजमा त्यस्तो गल्ती पनि गरियो होला, अब म त्यस्तो गर्दिनँ, होइन? किन एकचोटिको जुनी हो, एकबारको जुनी हो हरेक मान्छेको। हामी मरेर जानेहरू हौँ, होइन? हामी यो धरतीमा अनन्त रहने पनि होइनौँ र यो देशको सबै चिजको ठेक्का लिएको मान्छे पनि होइनौँ, होइन? हामीले हाम्रो भागको काम गर्ने हो, होइन? मेरो भागमा जे परेको छ त्यो काम मैले गर्छु। यसको मतलब लोकतन्त्र भनेको अथवा नागरिक सर्वोच्चता भनेको चाहिँ त्यो नागरिक कहीँ पनि अटाउन नसक्ने भन्ने पनि हो? होइन, जस्तो जसलाई त्यो विचारमा विश्वास छ उहाँहरू लाग्नुहोस् न, उहाँहरूप्रति मेरो कुनै भनाइ छैन नि। जसलाई कम्युनिजममा विश्वास छ उहाँहरू कम्युनिस्ट पार्टीमा लाग्नुहोस्, होइन? जसलाई प्रजातान्त्रिक समाजवाद या लिबरल डेमोक्रेसीमा विश्वास छ उहाँहरू काङ्ग्रेस हुनुहोस्, होइन? विविध, होइन? तर जसलाई राजामा विश्वास छ उनीहरू राप्रपा हुनुहोस्। मलाई सबै विश्वासमा विचारमा विश्वासै छैन। डम्बर खतिवडा यति यस्तो पृथक विचार बोक्ने बोक्नुहुन्छ भनेको त्यो के हो त? त्यो विचार भनेको जहाँ यत्र 100-150 पार्टी छन् हो, देशमा 100-150 पार्टी छन्, संसदभित्रै 13 पार्टी छन्, होइन? तर मेरो धारको, मेरो विचारधाराको दल नेपालमा अहिलेसम्म छैन भने अनि म कुन पार्टीमा लागौँ? कुन पार्टीमा लाग्ने त कुरा छोडिदिनुहोस् तपाईँ। यदि हामीले भने जस्तो दल हामीले बनाउन सकिनौँ भने म त बाँकी जिन्दगीमा भोट पनि हाल्दिनँ। यो अनौठो कुरो भन्नुले भन्नु होला, फेरि मैले लोकतन्त्रप्रति विश्वास गरेरै यो चिज भन्दैछु। किन भोट दिने भनेको पनि यो खालको विचारधाराले, यो खालको टिमले, यो खालको ओरिएन्टेसन भएका मान्छेहरूको समूहले देश राम्रो बनाउँछन् भन्ने विश्वास हुनु हो अनि भोट दिने हो क्या? विश्वास नभई नभई म कसरी भोट दिउँ भन्ने? अनि जनताले लोकतन्त्रमा त, अथवा आवधिक निर्वाचन होला सबभन्दा मान्यता लोकतन्त्रको एउटा ब्युटी मान्ने हो भने सुन्दरता, अनि त्यसमा जनताले जसलाई भोट दिन्छन् उही राम्रो हो उनीहरूले त त्यही राम्रो हो भनेर ठानेर नि दिएको हुन्छ नि, किन दिएको होला त? त्यसको अर्थ के होला त?
विभिन्न दलहरूलाई मान्छेले भोट दिन्छन्, मैले पनि दिएँ लामो समयसम्म होइन, तर मैले व्यवहारबाट के देखेँ भने त्यो हाम्रो अपेक्षा अनुसार मिल्ने दलहरू समूहहरू चाहिँ होइन भन्ने लागेपछि मैले भोट हाल्न छोडिदिएँ होइन। र फेरि यसको अर्थ अब जिन्दगीभर भोट हाल्दिनँ भन्ने पनि होइन, विचारधारा मिल्ने, दृष्टिकोण मिल्ने र यसले देश बनाउँछ भनेर विश्वास गर्न सकिने समूह आयो भने भोट हाल्न पनि सकिन्छ। यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँको विचारै गलत हो भन्न त म यसले सक्दिनँ होइन, तर यी अहिले भइरहेका एक्जिस्टिङ दलहरूबाट, अस्तित्वमा रहेका दलहरू जो सक्रिय छन्, ती दलहरूबाट चाहिँ यो मुलुक बन्दैन, जनताको हित हुँदैन, आर्थिक समृद्धि हुँदैन भन्ने तपाईँको बुझाइ हो भने 100% मेरो त्यही बुझाइ हो जुन तपाईँले भन्नुभयो नि। मैले विश्व राजनीतिका पनि र नेपाली राजनीतिका पनि जुन आयामहरूलाई अध्ययन गर्छु, हेर्छु, बुझ्छु, र समकालीन विश्वमा विशेष गरी तपाईँले हेर्नुभयो भने दोस्रो विश्वयुद्धपछि होइन सेकेन्ड वर्ल्ड वार पछि जुन प्रकारका विचारधाराहरूको विकास संसारमा भयो, 1945 पछिको कुरा, 45 त त्यो भयो, तर त्यति त्यसको 20 वर्षपछि मान्नुहोस्, किनभने पोस्ट वार सिचुएसन थियो त्यतिखेर होइन, कम्युनिजम थियो सोभियत सङ्घमा या चाइनामा होइन, र एउटा ठुलो वार्सा ब्लक थियो, त्यो सबै हेरेर 1990 सोभियत सङ्घको विघटन र कम्युनिस्ट ब्लकहरूको पतन हेरेर आजसम्म तपाईँ आउँदाखेरि मलाई एउटा यस्तो देश देखाइदिनुहोस् संसारमा होइन, जुन देशमा चाहिँ अहिले नेपालमा भए जस्ता पार्टीहरूले त्यो देशलाई उन्नति गरेको, समृद्धिमा लगेको, देशलाई धनी बनाएको, सुशासन दिएको, देशलाई विधिको शासनमा हिँडाएको, राज्यको निष्पक्षता, तटस्थता र विश्वसनीयता कायम गरेको मलाई एउटा उदाहरण संसारमा देखाउन सक्नुहुन्छ? जस्तो अहिले अमेरिका संसारको एउटा शक्तिशाली देश हो, यद्यपि त्यहाँ पनि समस्या छन्, तर त्यहाँ भएको पार्टीहरू जस्तो डेमोक्राट्सहरू हाम्रो काङ्ग्रेस कम्युनिस्ट जस्तो हुन् त होइन, या तपाईँ सिङ्गापुरको लिक्वान युको पार्टीलाई हेर्नुहोस् होइन, जसलाई चाहिँ पिपुल्स एक्सन पार्टी भन्छ, त्यो पार्टी र हाम्रो पार्टीहरू एकै खालको हो त। मलाई एउटा यस्तो देश देखाइदिनुहोस् कि कम्युनिस्ट पार्टीले डेमोक्रेसी र डेभलपमेन्टलाई सँगै लगेको, दुइटै चिज सँगै लगेको। अहिले अहिले चिनलाई त मान्न सकिन्छ, चिनमा डेमोक्रेसी छ र मैले दुईवटा कुरा सँगै भन्दैछु, डेमोक्रेसी र डेभलपमेन्टलाई सँगै हिँडाएको एउटा यस्तो देश देखाइदिनुहोस् संसारमा। त्यो चिन त्यस्तो हो, उत्तर कोरिया त्यस्तो हो, सोभियत सङ्घ त्यस्तो हो, त्यस्तो त होइन। नेपालका चाहिँ अब्बल भए, हजुर, नेपालका चाहिँ अब्बल रहेछन् त्यसो भए, विकास र प्रजातन्त्रलाई सँगै लान सक्ने कम्युनिस्ट हुँ, कहाँ लान सके, कम्युनिस्ट हुँ भन्छन् त, लान सकेकै छैनन् होइन, सकेकै छैनन् भने यो आफैमा प्याराडक्स हो क्या। यो नेपाली जनताले, नेपालको मिडियाले, नेपालको बौद्धिक जगतले यो कुरा किन बुझ्दैन भनेर म कहिलेकाहीँ चिन्तित हुन्छु। यद्यपि मलाई ठुलो चिन्ता त लाग्दैन, मैले मेरो भागको काम गर्ने हो, म आफ्ना विचारहरू समाजमा भन्छु, कतिले सपोर्ट गर्छन् गर्दैनन् भन्ने कुराको मलाई त्यत्रो धेरै चिन्ता पनि लाग्दैन, तर म कहिलेकाहीँ सोच्छु कि हामी एउटा राम्रो देशको कल्पना गर्छौँ। यो त बढी निराशावादी कुरो भएन त, अब भनिन्छ नि अब पार्टी नै हुन्, देश यही हो, नेता त तरकारी आयात गरे जस्तो आयात पनि गर्न मिलेन, पार्टी पनि यही हुन्, यसको मतलब अब देश बन्दैन त भन्ने होइन, निराशावाद भन्ने त मेरो जीवन दर्शनमै छैन। निराशावाद कसैले गर्न सक्दैनन् भने, गर्न सक्दैनन् भन्ने कुरा मैले आरोप लगाएको होइन नि त, कस्तो फेरि, त्यो त पुष्टि भएको चिज हो नि त व्यवहार, सच्चेलन् नि त, सच्चिँदैन, 40 वर्ष भइसक्यो होइन, झन्झन बिग्रिँदै गइरहेछ, नयाँ भनिनेहरू त आए होइन, हामीले पनि आफै धेरै खटेर त्यसमा नलागे पनि गत चुनावमा नयाँ भन्नेहरूको पक्षमा अलिकति एउटा नैतिक जस्तो सपोर्ट चाहिँ गरौँ लेखेर बोलेर होइन, तर फेरि उनीहरूको तरिका हेर्नुहोस् पुरानाहरूको भन्दा खतम छ। भनेको अहिले भएका दलहरू मूलत भनौँ, कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको त लाइनै अर्को छ, यी सचिँदैनन् होइन, सचिन्छन् भन्ने कुन बिन्दुबाट सचिन्छन्, विकल्प के त अब भन्नुहुन्छ? होइन, मैले हेर्नुहोस् नेपालमा अहिलेको समकालीन विश्व परिस्थिति अनुसार हामीलाई एउटा मोर डेमोक्रेसी होइन, मोर लिबरलिजम भनेको फेरि यो पुँजीवाद भन्ने अर्थ बुझ्छन् क्या नेपालमा, उदारवाद भनेर पुँजीवाद भन्नु एउटै हो भन्ने यहाँ एउटा अर्को ठुलो फेरि वैचारिक भ्रम छ। लिबरल भन्नुको अर्को मोर टोलोरेट, मोर ह्युमानिटेरियन, एक्लै अर्काको आस्थाको, एक्लै अर्काको अस्तित्वको, एक्लै अर्काको मानवीय सौन्दर्यको, गरिमाको
अधिकतम सम्मान गर्ने समाजवादको खुड्किलो भनौँ न त यसो समाजवाद पनि लिबरल लिबरल सोसाइटी भने समाजवाद भन्ने बित्तिकै तपाईँ अर्को भेगमा फस्नुहुन्छ कि समाजवादका त फेरि संसारमा अब स्टालिन पनि समाजवादी होइन अब तपाईँको के भने त्यो उसको हाम्रो के छ त्यो इथोपियाको मङ्गेजको पनि समाजवादी त्यो के अरे बर्माको चाहिँ नेविन पनि समाजवादी इन्डियाको नेहरू पनि समाजवादी अहिलेको चाइना पनि अमेरिकालाई पनि समाजवादी अमेरिकामा पनि तपाईँको के अरे हाम्रो के अरे अर्को बर्नी स्यान्डर्सहरू समाजवादी बेलायतमा लेबर पार्टी अर्को के अरे फेबियन सोसाइटी समाजवादी यो समाजवाद त यति भेट उदारवादले मात्रै हुन्छ भन्ने तपाईँको रहेछ मेरो त्यो भनाइ पनि होइन लिबरलिजम मेरो भनाइ के हो भने हामी यो नेपालमा अहिले जुन 18, 19, 20 शताब्दीका सोच विचारधारा दृष्टिकोणको लिगेसीमा निर्माण भएको नेतृत्व र पार्टीलाई बोकेर काँधमा हालेर साथ सहयोग गरेर भोट दिएर हिँडिरहेछौँ नि यो चाहिँ अहिलेको शताब्दीसँग मिल्दो हुँदै होइन क्या अब यिनीहरू जहिलेसम्म हुन्छन् नि कि तपाईँ एउटा कुरा एउटा यो हामीलाई इन्टरभ्यू लिएर धेरै ह्याङ नगर्नुहोस् पत्रकार साथीहरूले पनि कि तपाईँहरू अहिलेको सिचुएसन ठिक हो भन्ने कुरा निष्कर्ष निकालेर यिनीहरूको चाहिँ सपोर्ट गरेर हाम्रो काङ्ग्रेस महान हो हाम्रो कम्युनिस्ट महान हो भन्दै हिँड्नुहोस् होइन ठिक छ मलाई त्यसमा केही आपत्ति छैन तर अहिलेको सिचुएसन पनि राम्रो भएन भ्रष्टाचार बढ्यो ठगी भयो देशले आर्थिक विकास ठिक ढङ्गले गर्न सकेन मान्छेहरूको ठुलो सङ्ख्या विदेश पलायन भयो देशमा आर्थिक सङ्कट वित्तीय सङ्कट छ होइन डेमोक्रेसी फियर भएन राज्य संयन्त्र फियर भएन सुशासन भएन भने जस्ता गुनासा पनि गर्ने होइन छँदैछन् होइन अनि फेरि यो अहिले भइरहेको दल र नेताहरू ठिक छन् पनि भन्ने यिनीहरूबाटै विकास हुन्छ भन्ने म यस्तो दोहोरो चरित्रको कुरा गर्न सक्छु दोहोरो चरित्र त होइन नि यसलाई कहिलेकाहीँ बाध्यता नि मान्नुपर्छ नि त अब विकल्प के त भनिदिनु विकल्प तपाईँहरूले विकल्प दियो भने त लागिहाल्ला नि पछि मान्छे होइन र विकल्प विकल्प खोजेको विकल्पको कुरामा पनि मैले के भन्छु भने 70-को दशकबाट वैकल्पिक राजनीति भन्ने एउटा आयो त्यो असफल भइसक्यो कसरी असफल भयो त्यसका 2-3 धारहरू असफल भए होइन त्यो ठिक हो नि त किनभने अब यो लिबरल डेमोक्रेसी र कम्युनिजमको यो राजावादको त तपाईँको यहाँ त 2-3 शताब्दीको कुरा छ नि त 10-20 वर्षको कुरा छैन हो अहिलेसम्म वैकल्पिक राजनीति गर्छु भनेर आएका दलहरू असफल भए फेरि त्यो पनि म स्वीकार गर्छु क्या किनभने सत्य भन्ने चिज यस्तो हो नि त्यसलाई तपाईँ हामीले स्वीकार गरौँ या नगरौँ सत्य नै हुन्छ सत्यले आफ्नो काम गरिरहन्छ तपाईँले मान्नुहोस् मैले मानौँ नमानौँ त्यसले सत्यसँगको डिलिङ मान्छेको के हो भने सत्यलाई ढट्नु छल्नु लुकाउनु भन्दा स्वीकार गर्नु राम्रो हो किनभने त्यसलाई तपाईँले स्वीकार नगरे पनि त्यसले दिनुपर्ने दण्ड या परिणाम दिन्छ त्यही मैले विकल्पको कुरा गरेँ होइन विकल्पको कुरा मलाई के लाग्छ भने नेपालमा एकपल्ट हाम्रो टोटल पोलिटिक्स राजनीति लोकतन्त्र सम्बन्धी हाम्रो सोच होइन राज्य यन्त्र निर्वाचन प्रणाली शासकीय स्वरूप अर्थतन्त्रको ढाँचा समावेशिताको ढाँचा होइन समानुपातिकता प्रतिनिधित्व र सहभागिताको ढाँचा होइन यी सबै अन्तर्राष्ट्रिय सम्बन्ध भूराजनीति यी सबै चिजको एकपल्ट रिभ्यू भएर अध्यावधिक गर्नुपर्छ र त्यो रिभ्यू र अध्यावधिक भनेको कस्तो हो भने त्यो अहिले 20औं शताब्दीसम्मका कुनै पनि विचारधाराबाट त्यो हुँदैन अब के भयो म यो अप्ठ्यारो लाग्यो तपाईँलाई रिभ्यू पनि गर्ने अहिलेसम्मकाले हुँदैन भन्नुहुन्छ अब कसरी हुन्छ त कसले गरिदिन्छ त भन्ने कुरा आउँछ क्या यो भनेको एकदमै एक प्रकारले सिम्पल कुरा पनि हो बुझ्न सकिएन भने जटिल कुरा पनि हो क्या त्यो भनेको के रिभोल्युसन होइन त्यो भनेको के भने म थोरै एउटा इक्जाम्पलमा भन्छु तपाईँलाई प्रविधि क्षेत्रको उदाहरणमा भन्छु 20औं शताब्दीसम्म के थियो भन्दा रेडियो एउटा टेक्नोलोजी थियो घडी एउटा टेक्नोलोजी थियो क्यालकुलेटर एउटा भिन्नै टेक्नोलोजी थियो टाइपराइटर एउटा भिन्नै टेक्नोलोजी थियो ती भिन्ना भिन्नै मेसिन तपाईँले त्यो टेक्नोलोजीको लागि के गर्नु पर्थ्यो बनाउनु पर्थ्यो होइन जब अहिले तपाईँको यो डिजिटल युगमा तपाईँ आइपुग्नुभयो कम्प्युटरको युगमा तपाईँ आइपुग्नुभयो भने अब ती मेसिनहरू भिन्ना भिन्नै होइनन् हो कि होइन तपाईँ मान्नुहुन्छ एउटैमा आयो सबै एउटैमा आयो हजुर मानिहालिन्छ नि होइन टेलिभिजनको काम पनि एउटा मोबाइल हातमा हुनुपर्छ घडीको काम पनि गर्छ रेडियोको काम पनि गर्छ क्यामेराको काम पनि गर्छ टेलिभिजनको काम पनि गर्छ फोनको काम पनि गर्छ टाइपराइटरको क्यालकुलेटर होइन क्यालकुलेटरको काम पनि एभ्रिथिङ वाट इज द्याट त्यो के हो त अब यो समय चाहिँ कम्प्युटर र मोबाइल फोनको यो के अरे
स्मार्टफोन को आयो हाम्रो दलहरु चाहिँ कहाँ छन् भने त्यै घडी भिन्नै रेडियो भिन्नै क्याल्कुलेटर भिन्नै हैन टाइपराइटर भिन्नै भन्ने युगको चेतनाबाट हिँडिराछन् के अनि यो ग्याप हो क्या यो ह्युमन विश्वव्यापी मानव सभ्यताको विकास र नेपाली समाजको चेतना स्तरको बीचमा जुन ग्याप छ नि यो ग्यापले तपाईलाई डेभलप हुनै दिदैन के तपाईले रेडियोबाट अथवा टेलिफोन उदाहरणलाई मैले राजनीतिमा ल्याए राजनीतिमै मैले जोड्न राजनीतिमा जोड त्यहाँबाट त्यहाँ आइपुग्न त टाइम लियो नि त होइन समय लियो नि त एकैचोटि त आएन होला नि त त्यस्तै दलहरू पनि बिस्तारै त्यहाँ जाँदैछन् कि अहिले हामीले हाम्रो संविधान हेर्नु हो भने त यावत तपाईँले भनेका कुरा त छन् नि त कार्यान्वयन पो भएन त होइन संविधानमा छैन तपाईँ यो भ्रममा हामी नपरौँ दुईवटा धारणा छ हाम्रो संविधानबारे एक खाले भन्छन् संविधानमा सबै चिज छ तिमीले के नयाँ चिज दिन्छौ त्यसलाई मैले प्रिन्सिपल्ली करेक्ट भन्छु क्या भनेको जस्तो संविधानमा के छ गणतन्त्र छ म गणतन्त्र विरोधी हो र होइन संविधानमा के छ बहुदलीय लोकतन्त्र छ म बहुदलीय लोकतन्त्र विरोधी हो र होइन समावेशिता समावेशिता छ म समावेशिता विरोधी हो र होइन सङ्घीयता छ सङ्घीयता विरोधी हो र होइन खोइ कहाँनिर त भिन्नै विचारको मान्छे भइस् त भन्न सक्नुहुन्छ नि तपाईँले त्यसलाई भन्छ प्रिन्सिपल्ली राइट करेक्ट तर समस्या के हो त कतिपय प्रिन्सिपलहरू यस्ता हुन्छन् जस्तो जुन प्रिन्सिपल तपाईँको हातमा छ र तपाईँले त्यो प्रिन्सिपल अनुसारको प्र्याक्टिस गर्न जान्नु भएन भने होइन त्यो प्रिन्सिपलले मात्रै के गर्छ त काम गर्दैन जस्तो गणतन्त्र छ तर राष्ट्रपति भोटो देखाउन जान्छ राष्ट्रपति रिसल्ला चढेर के गर्छ संसद भवन आउँछ राष्ट्रपति काहीँ सवारी हुन जाँदा काहीँ जाँदा लाखौँ मान्छेलाई सडकमा तिन चार घन्टा के गराउँछ ठिङ्ग उभ्याउँछ राष्ट्रपति के ठान्छ भने मलाई चाहिँ राजाको जस्तै मान मनितो सम्मान गार्ड घर पैसा हुनुपर्छ भन्यो भने त्यो वाट इज द्याट राष्ट्रपति त हो प्रिन्सिपल्ली करेक्ट होइन तर प्रोभिजनल्ली रङ भन्छ क्या त्यसलाई प्रिन्सिपल्ली करेक्टको अर्को अङ्ग्रेजी टर्मिनोलोजी हो प्रोभिजनल्ली रङ होइन हाम्रो देशको अवस्था अहिले ठ्याक्कै त्यही हो प्रिन्सिपल्ली करेक्ट प्रोभिजनल्ली रङ अब के गर्नुहुन्छ त प्रिन्सिपल्ली करेक्ट भएर मात्रै रिजल्ट आउँदैन तपाईँले भने जस्तो दलहरूको विकास हुँदैछ मैले माने हिजोको कम्युनिस्टहरू कहाँ अब एक दलीय कम्युनिस्ट व्यवस्था ल्याउँछौँ सोभियत सङ्घ चाइना ल्याउँछु भन्ने आँट कसैले गर्छ र हजुर गर्दैन गर्दैनन् काङ्ग्रेसले कहाँ हिजोको जस्तो संवैधानिक राजतन्त्र र बहुदलीय लोकतन्त्र बेलायतको मोडेलको इन्डियाको मोडेलको डेमोक्रेसीको कुरा गर्छ र या गरेर टिक्न सक्छ र गर्दैन नि एक स्टेप त उनीहरू के भयो त आफ्ना पुराना मान्यताहरूलाई छोड्न बाध्य भए तर पुराना मान्यताहरूलाई पनि तपाईँ कुन दरमा छोड्नुहुन्छ भन्ने हो क्या स्पिड बुलेट ट्रेनको युग आयो अनि तपाईँले त्यो कोइलाको बेलाको रेलको दरमा या बैलगाडाको दरमा छोड्नुभयो भने के हुन्छ त बैलगाडा पनि हिँडेकै हुन्छ होइन बुलेट ट्रेन पनि हिँडेकै हुन्छ ओके होइन मैले ठ्याक्कै जान्न चाहेको चाहिँ मेरो अरू विषय दुई तिनवटा यो करेन्ट इस्युमा नगरी फेरि दर्शकले रिसाउनु होला ठ्याक्कै यो मैले सक्न खोजेको यो शीर्षकको चाहिँ अब गर्ने के आउँछ को कसले गरिदिन्छ भन् कहिले हुन्छ यो हेर्नुहोस् अब त्यो म सबै कुरा दाबी गरेर भन्न सक्दिनँ किन मेरो भागमा यति धेरै दाबी गर्ने मेरो हैसियत पनि होइन मेरो मैले ठेका लिएको चिजहरू पनि होइन परमात्माले मलाई जिम्मा दिएको चिज अब हुँदैन भनेपछि त विकल्प त दिनु अब विकल्प चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ रियल अल्टरनेटिभ नेपाली जनताले खोजेको को हो के हो भन्ने चिजको एउटा विकल्प अब दिनुपर्छ र तपाईँ हामीले नै दिनुपर्छ अर्थात् नागरिकहरूले दिनुपर्छ दलहरूको पुराना नेताहरूको भर परेर अहिले संसदमा भएका दलहरूको भर परेर चाहिँ हुँदैन भन्ने मलाई लाग्छ त्यसैले अहिले हामी एउटा पिपुल फर्स्ट मुभमेन्ट भनेर गर्दैछौँ कि नागरिकको स्थान डेमोक्रेसीमा पहिलो हुनुपर्छ नागरिक सार्वभौम हो भनेर त सबैले स्वीकार गर्छन् प्रिन्सिपल्ली करेक्ट भनेको त्यही हो होइन अब प्रोभिजनल्ली रङ भनेको के हो भने के नागरिकहरू वास्तवमै नेपालमा सार्वभौम छन् त नागरिकहरूलाई पहिलो स्थान दिइएको छ त नागरिकलाई पहिलो स्थान दिएको छ भने नागरिकलाई तपाईँ कसरी ढाँट्न सक्नुहुन्छ मेरो सिम्पल क्वेसन गत चुनावमा प्रचण्डले पाँचदलीय चुनावबाट गठबन्धनबाट चुनाव लड्नुभयो भोलिपल्ट आएर एमालेको समर्थनमा प्रधानमन्त्री हुनुभयो नागरिक प्रथम भयो त
यता रवि लामिछानेले नो नट एगेन भन्यो, तुरुन्तै भोलिपल्ट आएर प्रचण्डको ओलीको देउपाको घरमा गएर मलाई गृहमन्त्री देऊ भनेर चाहिँ माग्दै हिँडे। चितवनको जनतालाई उसले के भन्नु पर्थ्यो, यो पनि एउटा इस्यु हो मेरो विचारधारामा, हाम्रो विचारधारामा, कि तपाईँ जे भनेर चुनाव लड्नुहुन्छ नि त्यो चुनावको अवधिभरि, त्यो 5 वर्षभरि तपाईँ त्योभन्दा दायाँ या बायाँ जाने तपाईँलाई राइट्स चाहिँ हुँदैन, तपाईँलाई गठबन्धन फेर्ने पनि अधिकार हुँदैन क्या डेमोक्रेसीमा। अन्त हिजो जसलाई हराउन प्रचण्डको हो नि त त्यो त, हिजो जसलाई हराउन चितवनमा के भन्नु पर्थ्यो भने, यदि उनलाई प्रचण्ड चितवनवासी जनताहरू मलाई भोट दिनुहोस्, मलाई भोट दिनुभयो भने म सांसद हुन्छु, म सांसद भएँ भने गएर प्रचण्डको सरकारको गृहमन्त्री खान्छु, त्यति उनले भनेर पनि फेरि चितवनको जनताले भोट दिए जिताए भने मेरो केही पनि गुनासो रहँदैन। प्रचण्डले गोर्खाको जनतालाई के भन्नु पर्थ्यो भने, आदरणीय गोर्खावासी मतदाताहरू मलाई भोट दिनुहोस्, तपाईँहरूले भोट दिनुभयो भने म चुनाव जित्छु, म बुढा नीलकण्ठमा गएर प्रधानमन्त्रीको बार्गेनिङ गर्छु, देउपाले दिएनन् भने बालकोट गएर भए पनि प्रधानमन्त्री खान्छु भनेर गोर्खाको मतदातालाई भन्नु पर्थ्यो नि त। उहाँले चुनावमा भन्नुभयो त्यो, हजुर कसरी भन्न मिल्छ, हारिहालिन्छ अनि भन्नु होइन भने मतदातालाई ढाँट्नुभयो भने डेमोक्रेसी खोइ भयो त। डेमोक्रेसी भनेको त जनताको सार्वभौम सत्ता, जनता भनेको भगवान् हो, उसलाई ढाँट्नु पनि हुँदैन लोकतन्त्रमा, उसलाई झुक्काउनु पनि हुँदैन, उसलाई ठग्नु पनि हुँदैन, उसबाट केही नाजायज चिज लिनु पनि हुँदैन भन्ने सिद्धान्त हो नि त लोकतन्त्र। यो त तपाईँले एउटा कल्पनाको कुरा नै गर्नुभयो, कस्तो कल्पना, दुनियाँमा यस्तै त हुन्छ, कहिले हुन्छ यो नेपालमा, किन हुँदैन? बरु अहिले जे छ त्यसलाई चाहिँ अलिक राम्रो बनाउँदै जाउँ भनेर आशावादी बनाइदिनु न तपाईँ जतिको लेखकहरूले भनेको कि, यो त अब स्वरै कल्पना जस्तो, तपाईँ कहिले हुन्छ त्यो कुरा, किन हुँदैन? संसार कसरी चलिरहेको छ, अरू देशहरू कसरी धनी भयो त, करिब 1.5 लाख पर क्यापिटा इन्कम भएको देशहरू संसारमा कसरी भए, जनतालाई शासकले लुटेको भए ती जनताहरू धनी हुन्थे? स्विजरल्यान्ड कसरी भयो त, नर्वे कसरी भयो? यो शीर्षकलाई टुङ्गाइदिउँ, हुन्छ, अहिलेको दलहरूबाट यो चल्दैन पनि, हुँदैन, केही पनि हुँदैन भने यस्तै भइरहन्छ। त्यो त यो 46 सालदेखि यताको करिब 35-40 वर्षदेखि जे भइरहेको छ नि, यो तपाईँलाई ठिक लागेको छ, मन परेको छ, राम्रै लागेको छ, राजनीति भनेको यस्तै हो, यस्तै हुनुपर्ने हो भन्ने लागेको छ भने मेरो कुरा किन सुन्नुहुन्छ? मैले मेरो कुरा सुन्न तपाईँको विचार गरिरहेको छैन, तपाईँको विचारमा, मेरो विचारमा चाहिँ केही पनि काम छैन, नयाँ सबै फन्टुसहरू हो। यिनीहरू राष्ट्रको जनताको उन्नति गर्नुपर्ने, विकास गर्नुपर्ने, समृद्धि गर्नुपर्ने दशकौँ समयलाई खेर पालेर आफ्नो महत्त्वकाङ्क्षाका लागि, आफ्नो पद लिप्साको लागि, आफ्नो अनैतिक चरित्रको पुष्टिका लागि होइन, र चाहिँ सान झार्नका लागि, एउटा घमण्ड र अहङ्कारका लागि जनतालाई राष्ट्रलाई बर्बाद गर्ने काम बाहेक यिनीहरूले केही पनि गरेका छैनन् मेरो विचारमा। अब नयाँ भनेको परिवर्तन हुनु पर्यो, त्यो चाहिँ के हो फेरि? त्यो चाहिँ नागरिकबाट एउटा नयाँ खालको पिक्चर आइसकेको छैन, पिक्चर त मेरो दिमागमा त सधैँ छ, म त सधैँ लेख्छु होइन, हामी के चाहन्छौँ यो राष्ट्र लोकतन्त्रमा, मैले अघि पनि फर्स्ट भन्ने एउटा लोकतन्त्रमा पिपुल्सको स्थानलाई तपाईँले पहिला डिफाइन गर्नुहोस् होइन, अनि त्योलाई, त्यो भगवान हो, त्यसलाई चाहिँ ढाँट्नु हुँदैन, त्यसलाई चाहिँ छल्नु हुँदैन, त्यसलाई चाहिँ लुट्नु हुँदैन, त्यसलाई चाहिँ दुःख दिनु हुँदैन, त्यस तोसँग मैले गलत प्रतिबद्धता पनि गर्नु हुँदैन चुनावमा होइन, अथवा दुरुपयोग पनि गर्नु, दुरुपयोग पनि गर्नुहुन्न, र उसको साइकोलोजिकल एक्सप्लोइटेसन पनि गर्नुहुन्न, मनोवैज्ञानिक शोषण पनि गर्नुहुन्न, भोटै दिन्छ यसले भनेर वाहियात कुराहरू पनि तपाईँले गर्न पाउनुहुन्न। यदि तपाईँले डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ भने तपाईँको कर्तव्य के हुन्छ भने, हरेक नागरिकको चेतनालाई विवेकसम्मत, वस्तुसम्मत, विज्ञानसम्मत र उन्नतिसम्मत बनाउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने होइन क्या। ओके, अब एकदम अहिलेको करेन्ट इस्युहरूमा, अब गृहमन्त्रीमाथि सहकारी ठगीको आरोप कङ्ग्रेसले लगाएको छ, छानबिन समिति बनाउन माग गरेको छ, रविजी अथवा सत्तारूढ दल मानिरहेको छैन, उसले संसद अवरुद्ध गरेको छ, यो के माग्ने बेठिक कि नबनाउने बेठिक हो? यस्तो, कङ्ग्रेसले सहकारी ठगीको मुद्दा उठाएकोमा मेरो समर्थन छ खुल्ला, किनभने म इस्यु बेस, म कङ्ग्रेस होइन, होइन होइन, तर भोलि कम्युनिस्टले राम्रो कुरा गर्यो भने, जस्तो गत चुनावमा नयाँले जितुन् भन्ने मेरो सद्भाव थियो, त्यतिखेर म राष्ट्रपा त भइनँ होइन, त्यसले यो इस्युभरि कङ्ग्रेसको कुरामा मेरो
समर्थन छ कि सहकारी ठगीको छानबिन हुनैपर्छ र सहकारी ठगी भएको आरोपी व्यक्ति त्यसमा सामेल भएको आरोप लागेको मान्छे गृहमन्त्री जस्तो पदमा बस्नु चाहिँ शोभनीय लोकतन्त्रमा होइन यो बोल्न मलाई कुनै आपत्ति छैन। रवि लामिछानेले मात्रै ठगेको जस्तो गर्छ तर कुरा के आउँछ भने कङ्ग्रेसले जुन संसदीय समिति मागिरहेछ नि संसद अवरुद्ध गरेर संसदीय समितिहरूले यस्तो छानबिन गर्न सक्छ र आजभन्दा अगाडिका संसदीय समितिहरूको छानबिन सम्मिन्नुहोस् त चोख्याउने हो त्यो होइन नेपालमा कुन संसदीय समितिले छानबिन गरेर आजसम्म कुनै एउटा जेन्युन केस चाहिँ पार लागेको छ एउटा मात्रै उदाहरण भन्नुहोस् कसैले चोख्याउने काम गर्छ त्यसैले काङ्ग्रेसले माग्नुपर्ने कुछ के थियो कि त उच्च स्तरीय न्यायिक आयोग माग्नु पर्थ्यो होइन कि त गृहमन्त्रीको राजीनामा मागेर नियामक निकायहरूलाई नै काम गर्न सहत्ता दिनुपर्थ्यो कि त नागरिक आयोग माग्नु पर्थ्यो क्या नागरिक आयोग भनेको के भने पीडितहरूको शुद्ध सहभागितामा विज्ञहरूको शुद्ध सहभागितामा र सार्वजनिक जीवनमा स्वच्छ छवि बनाएको कुनै एउटा व्यक्तिको नेतृत्वमा होइन आयोग माग्नु पर्थ्यो उसले त्यसले मैले माग्ने हो भने म चाहिँ नागरिक आयोग माग्छु त्यति सानो कुरा मागेको त पुरा भएको छैन त्यत्रो ठुलो त कसरी पुरा होला त होइन त्यो अब यही त कुरा छ सहकारी ठगी त जेन्युइन इस्यु हो सत्तारूढ दल यो समिति बनाउन किन मानिरहेको छैन त खास गरेर एमाले अध्यक्ष ओली भनौँ न ओली र प्रचण्डको स्वार्थ त प्रष्टै छ नि त्यसमै हामीले के बहस गरिरहनुपर्छ उहाँहरू संसदको गणित मात्रै हेरिरहनु भएको छ न्याय अन्याय ठगी बैमानी जनतालाई परेको पीर दुःख पीडा होइन यो सब चिजसँग उहाँहरूलाई केही मतलब यसको मतलब रविले यो भनिरहेका छन् है सहकारी ठगीको मुद्दामा छानबिन भयो भने अब अरू मुद्दाहरू पनि उठ्छ गिरिबन्धु पनि उठ्ला या मैले फेरि यो भनिरहेको छैन कि एमाले र माओवादीसँग रिलेटेड मात्रै उठ्ला काङ्ग्रेससँग सम्बन्धित पनि उठ्लान् होइन नक्कली भुटानी शरणार्थीको छानबिनै एउटा लेभलमा लगेर त्यसलाई चाहिँ कोल्याप्स गरियो भन्ने छ बाँकी मान्छेहरूमाथि उठ्ला त्यहाँ कुरा होइन नक्कली भुटानी शरणार्थी प्रकरणमा त ओलीको सचिवालय पनि जोडिएको थियो होइन कङ्ग्रेसकै टप लिडरको फ्यामिलीसम्म पुगेको थियो होइन अहिलेको अख्तियार प्रमुख प्रेम कुमार राई पनि त्यसको आरोपी हो होइन भनेपछि त नक्कली भुटानी शरणार्थी प्रकरणको पनि पुरै राम्रो छानबिन भएको त होइन होइन त्यसलाई एउटा लेभलमा लगेर सबै मिलेर त्यसलाई चाहिँ डिसमिस गरेको हो त्यो एकखाले मान्छेहरूलाई बलिको बोका बनाएर त्यसैले यो छानबिनको प्रोसेसले अरू मुद्दाहरू पनि आकर्षित हुन्छ अहिले जस्तो अब गृहबन्धु टी स्टेटको मुद्दा आयो त्यसको जिम्मेवारी कसले लिने त तपाईँको विचारमा चाहिँ रविजी यो प्रकरणमा संलग्न छन् अथवा यिनले सहकारी ठगेकै छन् भन्ने छ क्या यस्तो हो रविजीको केसको बारेमा मलाई कुनै कन्फ्युजन छैन मैले धेरैपल्ट मिडियामा यो बोलेको छु हिजो अस्ति मात्रै पनि एउटा टेलिभिजनमा भने कुरा के हो भने रवि भन्ने व्यक्तिमा गएर म विश्लेषण गर्दिनँ क्या हाम्रो गृहमन्त्री हो नि त सुन्नु न गृहमन्त्रीसँग पनि मलाई मतलब छैन बुझ्नुभयो नि मेरो मतलब त्यहाँनिर के हुन्छ भने नेपालको सहकारी ऐनमा के छ नेपालको कम्पनी ऐनमा के छ नेपालका विभिन्न आर्थिक क्षेत्रका ऐन कानुनहरूमा के छ अनि अन्तर्राष्ट्रिय कानुनहरूमा के हुन्छ यो वित्तीय कानुन यो हुन्छन् नि यो ट्याक्सेसन अडिटिङसँग रिलेटेड कानुनहरू हुन्छन् यी सब चिजको प्र्याक्टिस के हो भन्ने कुरासँग मलाई मतलब हुन्छ क्या मैले त्योबाट हेर्दाखेरि मैले के देख्छु भने जीबी राई समूहका तिन चारवटा कतिवटा ठ्याक्कै मैले नाम बिर्सेँ सहकारीहरूबाट गोर्खा मिडिया नेटवर्क पालीमा पैसा हालेको हो कि होइन भन्ने हेर्छु मैले हालेको त हो कि होइन तपाईँ भन्नुहोस् देखिन्छ त्यो भनौँ होइन उनीहरूले नै अस्वीकार गरेका छन् त पैसा हालेको त हो कति 1,18,00,000,000 कि कति होइन त्यो सानो रकम पनि होइन एक ठाउँबाट पनि होइन फेरि चार पाँच पहिलो कुरा त सहकारीहरू त्यस्तो ग्रुपिङ गरेर बनाउनै मिल्दैन सहकारी भनेको चाहिँ हाम्रो देशको सहकारी ऐन अनुसार चाहिँ सम्बन्धित क्षेत्रका जनताहरूको आफ्नो अर्गनाइजेसन हो नि त त्यो एउटै ग्रुपले एउटा व्यावसायिक ग्रुपले चाहिँ के भन्छ त्यो एक किसिमको प्लानिङ गरेर अनि तँ त्यहाँ जा भनेर चाहिँ 5-7 सहरमा जाने तिनै मान्छेहरू चाहिँ एउटै ग्रुपमा बस्ने त्यो त सहकारी त लोकल इनिसिएसनमा निर्माण हुने संस्था हो नि रवि लामिछाने चाहिँ गृहमन्त्रीमा बसिरहन योग्य छैन होइन म भनिसक्छु पहिला होइन दोस्रो कुरा अब पैसा मिडिया नेटवर्क प्रणालीमा आयो कि आएन आयो भने अब मिडिया नेटवर्क प्रणाली त्यो सहकारीको पैसाको जिम्मेवारी कोमा आयो त
गोर्खा मिडिया नेटवर्क प्रणालीको मालिकहरुमा आयो हो कि होइन अनि गोर्खा नेटवर्क मिडिया प्रणालीको मालिक को को जीबी राई र रवि लामिछाने यसमा यसमा के शंका छ त यसमा के बहस हुनु पर्ने दुई जना छ ल शेयर को मात्र फरक छ जीबी को 85 छ उनको 15 छ 15 छ अब उनले भन्छन् एउटा कुरा भन्छन् मैले सुने एक दुईचोटी यो त स्वेट इक्विटी हो स्वेट इक्विटी स्वेट शेयर भन्नु भन्छ शेयर के रे मैले काम गरेको पैसा हो नि उहाँले स्वेट इक्विटी आज पहिला त गुडविल भन्ने थियो अहिले स्वेटमा जान्नु भएको हैन गुडविल त कम्पनी कोलैप्स गर्ने बेलाको त एउटा गुडविल इभ्यालुएसन को भिन्ने प्रोसेस हुन्छ अब स्वेट इक्विटी भनेको के हो त ल त्यसैमा बहस गरौं त एकछिन स्वेट इक्विटी भनेको मैले बुझे अनुसार या मैले एन कम्पनी एन सँग रिलेटेड छ यो त होइन स्वेट इक्विटी भनेको के हो भने उहाँ जीबी राईको कामदार हो शेयर होल्डर होइन स्वेट इक्विटी हुन त संस्थापक शेयर होल्डर हुँदैन नि हुँदैन हजुर पहिला कामदारको रूपमा त्यहाँ छिर्नु पऱ्यो अनि मासिक काम गर्नु पऱ्यो महिनाभरिको तलब के भएको हुनु पऱ्यो तोकिएको हुनु पऱ्यो त्यो महिनाभरिको तलब नलिएर त्यसलाई के गर्नु पऱ्यो सेयरमा कम्पनीको खातामा हालेर अनि सेयर प्रति महिना सार्दै जानु पऱ्यो होइन के मैले बुझेको स्वेट इक्विटी भनेको त त्यही हो अनि उहाँले संस्थापकै बेलामा स्वेट इक्विटी कसरी सेयर लिएर स्वेट इक्विटी कसरी भयो त अनि स्वेट इक्विटी हुनलाई त पेड अप क्यापिटल चाहिन्छ चुक्ता पुँजी चाहिन्छ चुक्ता पुँजी कहाँबाट हालेको छ त सहकारीहरूबाट हालेको छ सहकारीहरूबाट पैसा हाल्न लगाएर आफ्नो नाममा सेयर कायम गराउनुलाई स्वेट इक्विटी भनिन्छ त दुनियाँमा यसको मतलब उनी आफूमा दोषी भएर यो समिति अस्वीकार गरेका छन् होइन त यति त भन्दा मैले यति भन्छु अब यो के भने कुनै व्यक्तिलाई तोकेर त दोषी होस् होस् होइनस् भन्दै हिँड्नु एउटा हाम्रो छानबिन समिति भनेको होइन छानबिन समिति बनाउन अस्वीकार गर्नुको कारण त प्रष्ट छ कि रवि लामिछानेलाई म फस्छु भन्ने छ उन जीबी राईको बारेमा उनलाई जति थाहा कसलाई होला उसले चाह्यो भने त दुई महिना दुई के अरे दुई दिनमा पक्राउ गर्न सक्छन् जस्तो लाग्छ मलाई किनभने उनीहरू त पार्टनर हुन् नि साथीभाइ हुन् एक प्रकारको परिवारदेखि लिएर चार पाँच वर्षसँगै काम गरेको रिलेसन सबै सूत्रहरू उनलाई अहिलेको अवस्था गृहमन्त्री बसिरहन पनि योग्य होइन जीबी अब उनी अब नैतिक हिसाबले त मिल्दै नमिल्ने हो राजनीतिक नैतिकताको हिसाबले पनि नमिल्ने हो किनकि त्यो नो नट एगेन भनेर आएको पार्टी हो पुराना पार्टीहरूको गठबन्धनमा त्यसले सरकारमै जान नमिल्ने हो राजनीतिक नैतिकताले अब यतापट्टि यो आर्थिक नैतिकताको दृष्टिकोणले पनि उहाँ सहकारी काण्डमा फस्नु भएको छ थप नैतिकताको कुरा गर्ने हो भने उहाँपछि दोहोरो पासपोर्टको मुद्दा पनि छँदैछ अदालतमा छँदैछ होइन अब कसरी भयो त खोइ त नैतिक राजनीति कहाँबाट भयो त सुसंस्कृत राजनीति ए बेलामा एकजना मिडिया उद्यमी पक्राउ परेका छन् त्यसमा अब नागरिकताको कुरा छ अब यहाँ चाहिँ त्यसलाई लिएर प्रेस स्वतन्त्रताको कुरा भनिएको छ यो जोडिन्छ त उनी पक्राउ पर्नु र जोडिन्छ प्रेस स्वतन्त्रता जोडिन्छ जोडिँदैन भनेका छन् केही मान्छेले होइन कहिले नागरिकताको क्वेसन हो अनि प्रेस स्वतन्त्रता भनेको त कान्तिपुर मिडिया ग्रुपमाथि केही भएको हुनु पऱ्यो मालिकको निजी कुरा चाहिँ कसरी उसको संस्थासँग जोडिन्छ भन्ने एउटा लजिक चाहिँ छ त्यो लजिक मैले हिजो केपी ओलीले पनि कहाँ गर्दै हुनुहुन्थ्यो एमाले अध्यक्षले तर त्यो किन जोडिन्छ भन्ने कुरा म भन्छु किन जोडिन्छ भने कैलाश सूर्यालय नागरिकता हिजो आज अस्ति भर्खर लिएको कति सालमा उनको भनाइअनुसार 36 सालबाट आज कति वर्ष भयो 45 वर्ष त्यसबिचमा उनको नागरिकता च्यातिएर के भयो उसले प्रतिलिपि लिए त्यो प्रतिलिपि लिएको पनि कति वर्ष भयो 57मा लिएको भन्दै सुन्छ 57तिर लिएको भन्दै हुनुहुन्छ 20 वर्षभन्दा बढी भइसक्यो 23 वर्ष अब आजका मितिमा आएर चाहिँ नागरिकता छानबिन किन भयो तर त्यो पनि उनको मात्रै 3 करोड अरू नेपालीहरूको कसैको तपाईँको नागरिकता पुलिसले छानबिन गर्दैछ मलाई थाहा छैन तपाईँको नागरिकतामा के विवरणहरू ठिक छ बेठिक छ मलाई थाहा छैन सिरोही आएको पनि मलाई थाहा हुने कुरो भएन होइन या मेरो तपाईँलाई थाहा छैन तर 3 करोड नेपाली छौँ हामी यार 3 करोडमा सबै त साबालक भएर नागरिकता लिएका त नहोला कम्तीमा 2 करोड जति त होला होइन 2 करोड मान्छे कसैको नागरिकता छानबिन भइरहेछ आजका प्रतिशोध लिए रवि लामिछाने जब घटनाक्रमलाई हेर्नुपर्छ क्या जब कान्तिपुर मिडिया ग्रुपले सहकारी ठगीका घटनाहरूलाई एकपछि अर्को उजागर गर्दै गयो उसले कति फ्याक्ट दिन सक्यो दिन सकेन मिडियाले कति ठिक लेख्यो लेखेन त्यसको भिन्नै हुनसक्छ उसले गलत लेखेको भए उसको खण्डन हुनसक्छ
र उनले आपत्तिजनक कुरा लेखेको भए उपाधि मानहानिको मुद्दा या क्षतिमूर्तिको मुद्दा अदालतसम्म जान सकिन्छ। तर त्योभन्दा बाहिर गएर घटनालाई डिरेल गर्न, किनभने मुख्य घटनाका रूपमा के आइरहेको थियो त, मुख्य घटनाको रूपमा त अहिले सहकारी ठगी संसद अवरोध, सहकारी ठगीमा चाहिँ छानबिन समिति र चाहिँ गिरिबन्धु टी स्टेटको कुराहरू आइरहेको थियो। जब यो चिजहरू चाहिँ आइरहेको बेला तपाईँले जनताको ध्यान डाइभर्ट गर्नका लागि एउटा रिभेन्जेबल स्टेक अथवा एउटा त्यस्तो स्टेप चाल्नुभयो, त्यो स्टेपले गर्दाखेरि अरू मुद्दाहरू केही समयका लागि ओझल परे जस्तो भए र चाहिँ एउटा अर्कै मुद्दातिर चाहिँ त्यो गयो भनेपछि त्यो रिलेटेड छैन भनेर कसरी भन्ने त? यसको मतलब केपी ओली र प्रचण्डले रविलाई चाहिँ चलाइरहेछन्, यो उहाँहरूको लागि दीर्घकालमा आत्मघाती हुन्छ। मैले हिजो एउटा ट्विट पनि गरेँ उसको काममा राखेर, यो चाहिँ नव फासिस्ट र कम्युनिस्टहरूको, अलिक मैले कडा शब्द प्रयोग गरेँ है, नव फासिस्ट पपुलिस्टहरू र कम्युनिस्टहरूको अनैतिक र अराजनैतिक गठजोड हो। यसको अन्तिम मूल्य चाहिँ कम्युनिस्टहरूले नै चुकाउनुपर्छ, ओली प्रचण्डले नै चुकाउनुपर्छ। घाटा त रवि र राष्ट्रपालाई पनि हुन्छ, हुन पनि थालिसक्यो। उसको हिजोको टेन्डेन्सी के थियो र आजको टेन्डेन्सी के छ जनतामा भन्ने कुराको एउटा विश्लेषण भइ नै रहेको छ। तर भोलि त जनताले रविलाई मात्रै भन्छन् र चुनावमा, सहकारी पीडितहरूले प्रचण्ड र ओलीसँग रेभेन्स लिँदैनन्, हाम्रो पैसा खानेलाई जोगाउने को हो भनेर भोलि प्रश्न सोध्दैनन् ती कति मान्छे। मैले सुने अनुसार ठ्याक्कै तथ्याङ्क म भन्न सक्दिनँ, तर नेपालमा सहकारीको बचत अवचलन त करिब 2 खरबभन्दा बढी भएको छ र यस यो प्रोसेसबाट पीडितहरूको सङ्ख्या कम्तीमा पनि 5-7 लाखको छ, मान्छेहरू पीडित छ। आबद्धता त आबद्धता 86 लाख कि कति 74 लाख भन्ने सबै सहकारी डुबेको त छैन छैन, तर तपाईँले 86 लाख भन्ने मैले सुनेको होइन। 86 लाख मान्छेहरू कुनै न कुनै रूपमा सहकारीको सेयर होल्डर र बचतकर्ता छन्। तीमध्ये करिब 7-8 लाख मान्छेहरू डुबेको सहकारीसँग रिलेटेड छन् र करिब 2 खरब के भएको छ, बचत बेमानी भएको छ। त्यसमध्ये यो बेमानी गर्ने सबैभन्दा ठुलो ग्रुप भनेको कुन हो त, जीवी राईको ग्रुप हो, जो रवि रामिसानेको पार्टनर हो, जो 1-1.5 वर्षदेखि के छ फरार छ। बरु अरू समूहमाथि अलिअलि कारवाही भएको छ, जस्तो इच्छारामको समूह, सुधीर बस्नेतको समूह होइन, अरू समूहहरूमाथि बरु एक प्रकारको कारवाही भइरहेछ नि त। जीवी राईको समूह त अहिलेसम्म के गरिरहेछ, उन्मुक्ति पाएर बसेको छ, जो सबैभन्दा ठुलो सहकारी अपचलन गर्ने जीवी राईलाई यसको मतलब 2 दिनमा समात्न सक्छन् रविले चाहे भन्नु हो नि, उनले जोगाइरहेछन् जीवी राईलाई। मैले त्यो भनेको होइन, जीवी राई त रवि गृहमन्त्री हुनुभन्दा अगाडि नै भागे होला, भगाए भने त रविजीले भनिसक्नु, अघिल्लो सरकारले भगायो भनेर, अघिल्लो सरकारले भगायो भने त प्रचण्डले त्यसको उत्तर दिनु पर्यो होइन, प्रचण्डले वायात भन्छन् फेरि, यो गृहमन्त्री र प्रचण्ड बाध्यै हिँड्ने। ए सिरोयाका केसमा हेर्नुहोस् न त, हिजो प्रधानमन्त्रीले के भन्नुभयो, सिरोयाजी निर्दोष हुनुहुन्छ, 1-2 दिनमा छुट्नुहुन्छ छुट्नुहुन्छ, उहाँ त फेरि अदालतमा भएको नि भनिदिनु। अब के भनेको त त्यो प्रधानमन्त्रीले, अब गृहमन्त्री भन्ने जीवी राईलाई प्रचण्डले लुकाउनु भयो भन्ने होइन, उहाँ वायात भन्ने फेरि गृहमन्त्री र ऊसँगै, गृहमन्त्री भन्ने मैले सिरोयालाई चाहिँ रेभेन्ज गरेँ इन्डाइरेक्टली, अनि फेरि प्रधानमन्त्री के भन्ने भने मैले पक्रिन समर्थन दिएको पनि हो तर उहाँ निर्दोष पनि हो। एकदमै अन्तिमतिर छु, अब यो सबै मिलाएर एउटा क्वेसन छ मेरो, अब संसद अवरोध छ, एक खालले घम्साघम्सीको अवस्था पनि सिर्जना भयो, मार्सल लगाएर संसद चलाउने सरकारको तयारी देखिन्छ, जुन प्रधानमन्त्रीले लिनै नपर्ने विश्वासको मत लिनु भनेको त्यो एक खालले न्यू खोजिया जस्तो पनि देखिन्छ, जबकि उहाँ चाहिँ उपेन्द्र यादवजी हुने बाहिरिने बित्तिकै पनि अल्पमतमा त पर्नु भएको थिएन, परे पनि टाइम थियो त 35 दिन त टाइम हुन्छ, 138 त्यही पनि उहाँ पर्नुहुन्न, त्यही पनि उहाँले लिनुभयो, मार्सल लगाएरै लिनुभयो भनेको एकदमै द्वन्द्वको यो अवस्थामा भन् यस्तो देखिन्छ कि सबै नेताहरू चाहिँ आगो बाल्ने अनि त्यहाँ घिउ थप्ने काम गरिरहेको, कसैले निभाउने वार्ताका लागि पहल गर्ने, सभामुखको अवस्था पनि अत्यन्तै कमजोर जस्तो देखिने, यी सबै हेर्दाखेरि मुलुक के हुन्छ, मध्यावधितिर जान्छ भन्ने पनि छ, संसद विघटनतिर जान्छ होइन, मध्यावधिमा जान पनि फेरि हाम्रो संवैधानिक प्रक्रियाले कहाँ सजिलै दिन्छ ओलीजी, मध्यावधि जान त तपाईँको धारा उपधारा 5 पुग्नुपर्छ होइन, त्यो त चाँडै पुगिहाल्छ होइन, उपधारा 5 पुग्न त पहिला लार्जेस्ट पार्टीको एक्सर्साइज हुनु पऱ्यो, कङ्ग्रेस त लार्जेस्ट पार्टी,
यो बुझेरै त ओली र प्रचण्डजी यो घेघाई गर्नु उसले पनि तिस दिनमा त फेरि विश्वास मत लिनुपर्छ होइन त्यसो हुनाले मध्यावधिमा जा अब संविधानै त्यस्तै बनाएको छ अघि तपाईँ हुनुहुन्थ्यो नि त बौद्धले प्रोभिजनली रङ भनेको यो हो क्या बौद्धले लोक संसदीय लोकतन्त्रको संविधान पनि हो यो तर प्रोभिजनल्ली रङ किन हो त भन्दा देश असाध्यै जटिलतामा फस्दा पनि मध्यावधिमा जाने बाटो निकासको बाटो छैन कमजोर छ तर एकदमै ओके अप्ठ्यारो खालको छ किन सबै खाले एक्सर्साइज भइसकेर कुनै व्यक्तिको प्रधानमन्त्रीत्वले पनि अनि पाएन बहुमत भने अनि मात्रै जाने भन्ने छ अब अहिले त बहुमत पाइरहनु भएको छ उहाँहरू यही बहुमत जोगाउन उहाँहरूले रविलाई कागी च्यापिरहनु भएको छ होइन संसदै चल्न नदिने भन्ने कङ्ग्रेसको जुन एउटा अडान छ अर्घ्यलाई पनि जस्तो देखिन्छ त्यो पनि त्यति यसमा म कङ्ग्रेसलाई एउटा प्रश्न सोध्न चाहन्छु एक त तपाईँहरूले संसदीय छानबिन समिति माग गर्नुभयो उच्च स्तरीय न्यायिक आयोग या उच्च स्तरीय नागरिक आयोग किन माग्नु भएन भन्ने एउटा प्रश्न छ मेरो दोस्रो प्रश्न हिजो एमाले लामो लामो संसद अवरोध गर्ने पार्टी यो देशको इतिहासमा एमाले हो काङ्ग्रेस होइन त्यतिखेर तपाईँले के भन्नुहुन्थ्यो भने संसदीय निष्ठामा चाहिँ यति लामो लामो संसद अवरोध चाहिँ गरिँदैन भन्ने एमालेमाथि तपाईँहरूको आरोप थियो होइन अब त्यो आरोप के हुन्छ यदि तपाईँले संसद कुनै खास बिन्दुमा गएर तपाईँले चल्न दिनैपर्छ किन अनन्तसम्म संसद अवरोध हुन सक्दैन त्यसो हो भने तपाईँले संसद अवरोध गर्नुको साटो वृहत नागरिक आन्दोलनको बाटो किन लिनुहुन्न होइन संसदमा आफ्नो कुरा भनेको भने गर्नुहोस् होइन भयो त संसद अवरोधबाट जति मोरल या पोलिटिकल प्रेसर हुन सक्थ्यो त्यो एक हदसम्म भयो क्या मेरो विचारमा त्यसले म चाहिँ कस्तो सोच राख्छु यो संसद अवरोधबारे चाहे जुनसुकै पार्टीले गरेको होस् कि कस्तो इस्युमा संसदीय छानबिन समिति हुनसक्छ सक्दैन भन्ने बरु पहिला नै एउटा न्यायावली बनाएर राख्नु अथवा सहमति गर्नु सहमति गरेर राख्नु त्यो कोही साइलेन्ट पिरियडमा त्यसो हुँदा त यो फलानुमाथि लाग्छ फलानुमाथि लाग्दैन भन्ने हुँदैन त्यो न्यायावली अनुसार छानबिन हुनुपर्नेमा गर्नु नहुनेमा नगर्नु होइन किन अहिले रवि लामी छानेजी गृहमन्त्रीमा छन् यत्रो राष्ट्रिय प्रेसर संसदभित्रको प्रेसर र जनताको मिडियाको भनाइका बावजुद उनी राजीनामा पनि गर्दैनन् उनी छानबिन पनि गराउँदैनन् भने के उनी अनन्त छन् त उनी जुनतारा रौन्जेल गृहमन्त्री रहने हुन् जुनतारा रौन्जेल यो गठबन्धन त्यसमा त तर्क छ नि त प्रधानमन्त्री किस्तीमा दिएको रहेछ उनले भने कसले काङ्ग्रेसले दिँदा चाहिँ म ठिक अहिले अनि किन नगएको त ऊ प्रधानमन्त्री खान त निष्ठा यता निष्ठाको राजनीति गरेको भनिसकेको के को निष्ठा त कोसँगको ओके उनको दल हिजोको ओली प्रचण्डसँगको गठबन्धनमा चुनाव लडेको पार्टी हो र यो केपी ओली र प्रचण्डजीको यो समीकरण चाहिँ कति जान्छ जस्तो लाग्छ मलाई लाग्छ अब यो मङ्सिरसम्म मात्रै जान्छ मेरो अनुमानमा है हुन त यो कम्युनिस्टहरूको बारेमा अनुमान गर्नु हुँदैन होइन यिनीहरू कतिखेर मिल्छन् कतिखेर झगडा गर्छन् होइन मङ्सिर चाहिँ किन डेडलाइन तपाईँको मङ्सिर मेरो डेडलाइन किन हो भने जान पनि सक्ला पाँचै वर्ष जान्छ भन्ने छ एमालेको त भनाइ तर पुष्टि त छैन नि नेपालको इतिहासमा आजसम्म पाँच वर्षै भनेको थियो होइन कुनै पनि प्रधानमन्त्रीले आजसम्म बहुमतवाला होस् या अल्पमतवाला होस् होइन इतिहासमै छैन छैन अनि अब प्रचण्डलाई एउटा सानो तेस्रो पार्टीको मान्छेलाई चाहिँ पाँच वर्ष प्रधानमन्त्री हुन दिन्छ निधेरले भन्दाखेरि हामीले पत्याउनु कति पत्याउनु तर मङ्सिरसम्म मैले किन भनेको भने भर्खरै यिनीहरूले गठबन्धन फेरेको र यो बारम्बार गठबन्धन फेरे भन्ने जुन आरोप छ नि त जनताबाट होइन यो आरोपलाईबाट अलिकति फेससेभ गरेर एक वर्ष जति अब जाइहालोस् न त यो गरिहाल्यो भन्ने अनि त्यतिखेर अब हाम्रा चाहिँ के हुन्छन् भने अब हाम्रो यो असार साउन भदौ असोज कार्तिक मङ्सिर चाहिँ हाम्रो कार्तिकसम्म चाहिँ बेसी गरी असारदेखि कार्तिक भनेको चाहिँ हाम्रो देशको चाहिँ यो चाहिँ पब्लिक यो जनताको जीवन हुने महिनाहरू हो क्या यहाँ राजनीति राष्ट्रिय राजनीतिहरूको खासै ठुलो असर हुँदैन खेतीपाती हुन्छ वर्षा हुन्छ हिलोहरू हुन्छ बाढी पहिरो हुन्छ त्यसपछि तिज आउँछ चाडबाड हुन्छ होइन छैठसम्म दसैँ तिहार आदि इत्यादिले गर्दाखेरि यो पिरियड चाहिँ पिपुल्स लाइफ सोसियल लाइफ चाहिँ इफेक्टिभ हुने महिनाहरू हो र सोसियल हाम्रो देशमा जति पनि पोलिटिकल चेन्जेसहरू हुन्छन् सामान्यतया मङ्सिरदेखि जेठको बिचमा हुन्छन् अहिलेसम्म हाम्रो हिस्ट्री पनि त्यस्तै छ र त्यो मैले त्यसरी मैले जोडेर भनेको हस् एकदमै महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद छ यहाँलाई धन्यवाद आज हामीले खास गरेर समसामयिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो लेखक तथा स्तम्भकार डम्बर खतिवडा कार्यक्रमको
निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।